back. So, in topic of RPI meaning is right to information. More than me, our ma'am was literally introducing you our today's program. And all will be shown the slides on the projector, and everything will be explained by ma'am. So I would like to welcome our honorable guest, Raksha ma'am, for the today's program, and welcome your time to us. Thank you. Hello. Ma, aapne bare mein bolche to kar rahe. Are you okay with that? Yes. Right. Like, dekhi rasa? Dekhi rasa. तपाईँहरूलाई अघि पढ्ने परिचय दिने सक्नु भयो. हाम्रो आज यहाँ मार्क पनि हामी पनि थोरै छौँ. हाम्रो इन्ट्रोडक्सन पनि एकअर्कासँग भएको छ नि, मेरो मात्रै भएको छ. मलाई चाहिँ तपाईँहरूको नाम थाहा छैन नि त. त्यही भएर सानो इन्ट्रोडक्सन गराउँ, हाम्रो परिचय गर्छौँ. मैले भन्दा जस्तै तपाईँहरूले चाहिँ त्यस्तै गरी भन्नु चाहिँ आफूले आफूलाई चिनाउने एउटा शब्द होइन, आफ्नो नामको अगाडि आफ्नो नामको फर्स्ट लेटर जुन हुन्छ नि अल्फाबेट, त्यो अल्फाबेटको त्यो अल्फाबेटबाट सुरु हुने एउटा विशेषण, एउटा एक्जेक्टिभ तपाईँहरूले चाहिँ बुझ्नुभयो. जस्तै मेरो नाम आरबाट स्टार्ट हुन्छ भने मैले चाहिँ आरबाट आफूलाई चिनाउने अथवा आफूले आफूलाई भन्न रुचाउने कुनै शब्दहरू. जस्तै मैले आफूलाई हाई, मेरो नाम चाहिँ रेबल रक्षा भनेर भन्छु कि. तपाईँहरू पनि यसै गरी आफ्नो नाम र क्लास भनेर भन्नु है. बुझ्नुभयो. Do you think?
जिम्मेवार नागरिकले
सदैव प्रश्न गर्छ भन्ने हो। अब प्रश्न गर्ने पनि विभिन्न माध्यमहरू हुन्छन्, जस्तै हामीले बोलेर प्रश्न गर्न सक्छौँ होइन, अब हामी क्लासमा हुँदाखेरि ह्यान्डल गरेर मेरो एउटा क्वेसन छ भनेर क्लासमा हामी त्यसरी प्रश्न गर्छौँ होला। तर प्रश्न गर्ने विभिन्न माध्यमहरूमा पनि आरटिआई जसलाई चाहिँ यसको फुल फर्म चाहिँ राइट टु इन्फर्मेसन हो, यो एउटा वान अफ द मेजर टुल हो जसले चाहिँ हामीलाई सूचना प्रवाह गर्न सूचना लिन दिनमा ठुलो एउटा भूमिका छ। आरटिआई यसको यो चाहिँ आरटिआईबाट धेरै फेमस छ, यो फर्म चाहिँ राइट टु इन्फर्मेसन नै हो। यसलाई नेपालीमा चाहिँ सूचनाको हक भन्छन्। सूचनाको हक को बारेमा अथवा आरटिआईको बारेमा तपाईँले पहिला पहिले कतै सुन्नुभएको थियो, अन्त बुकमा पनि छ आई गेस क्लास टेनको है सामाजिक बुकमा छ है बुकमा छ तपाईँहरूको। आरटिआईको बारेमा चाहिँ आज हामी एकदम मजाले पढ्छौँ, किन आवाज दिनुहुन्छ, उज्यालो भएको कसरी थाहा हुन्छ, गाउँमा मानिस मरेको कुरा कसरी थाहा हुन्छ, यहाँ आउने कसरी थाहा पाउनुभयो, मान्छे पढेर भन्दा पढेर जान्ने किन हुन्छ भन्ने कुराहरू यहाँ प्रश्न गरेको छ कि। अब यो प्रश्नहरूमध्ये पनि मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, तपाईँ यहाँ आउने चाहिँ कसरी थाहा पाउनुभयो? सूचना सरले तपाईँहरूलाई सूचना दिनुभयो आज एउटा यहाँ सेसन चल्दैछ अथवा एउटा सूचनाको हक सम्बन्धी कार्यक्रम छ, तपाईँहरू चाहिँ यहाँ जानु होला अथवा यहाँ यो यो हलमा छ भनेर सरले सूचना दिइसकेपछि तपाईँहरू यहाँ आउनुभयो होइन। तर अब सरले तपाईँ सूचना दिनुभयो, तपाईँहरूले यो सूचना यकिन चाहिँ कसरी गर्ने त, कुन आधारमा गर्ने? सर हो, सरले भन्नुभयो, सरले भनेको कुरा सही हुन्छ भनेर गर्ने कि आफू स्वयं यहाँ आइसकेपछि विश्वास गर्ने? भेरिफाई गर्नको लागि त आफू यहीँ आउनु पऱ्यो नि त, सरले भन्नुभयो अब भेरिफाई गर्नु भनेर म यहाँ आएँ, भेरिफाई गर्नको लागि चाहिँ तपाईँहरूले आफू यहाँ यहाँ उपस्थित हुनु पऱ्यो। अब हामी के गर्छौँ भने सूचनाको हक पनि सम्बन्धित निकाय सम्बन्धित व्यक्तिसँग माग्दाखेरि मात्रै हामीले पाउँछौँ। जस्तै अहिले हरेक कार्यालय हरेक सरकारी कार्यालयहरूमा सूचना अधिकृत अथवा सूचना अधिकारी भनेर पोस्ट नै हुन्छ नि, एउटा पद नै एउटा मान्छे नै कर्मचारी नै तोकेर राखेको छ। अहिले हामी हरेक सरकारी कार्यालयमा जान्छौँ हामीले चाहिँ सूचना अधिकारी पाउँछौँ, तर नेपालको केसमा के छ भने सूचना अधिकारी हुँदैन कि कतिपय सरकारी कार्यालयहरूमा, किनभने अब तिनीहरूले त्यसको महत्त्व खासै नबुझेको र त्यस्तो फेला परेमा जब सूचना अधिकृत हुँदैन त्यस्तो बेला तपाईँहरूले फेला पढ्नुभयो भने चाहिँ तपाईँ त्यतिखेर पनि हामीलाई एकदम ठुलो ठुलो केसहरू लाग्न सक्छ है उहाँहरूलाई जुन निकाय जुन कार्यालयले सूचना अधिकृत राखेको छैन। अब यो सरकारी कार्यालयमा मात्र होइन, अहिले देशको विभिन्न राजनीतिक दलहरूले पनि आफ्नो अफिसमा सूचना अधिकारी राख्नुभएको छ जसले चाहिँ सूचना प्रवाह सूचना दिन्छ प्रोभाइड गर्छ। अब सूचनाको हक सम्बन्धी तपाईँहरूको तपाईँहरूलाई थोरै भन्नुपर्दा एउटा भिडियो छ,